Sí, sonos, sonos. गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट प्रथम अभिवादन जनाउन चाहन्छौँ। आज विशेष भारत राष्ट्रले 70 औँ संविधान दिवस पालन गरिरहेछ र यसमा प्रथम त उनै बाबा साहेब भीमराव अम्बेदकरज्यूमा हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ अनि धन्यवाद दिन चाहन्छौँ। अनि भारत स्वतन्त्रताका निम्ति जति पनि ती वीर वीरांगनाहरूले आफ्नो स्वतन्त्रताका निम्ति जुन बलिदान दिए उनीहरूप्रति नै हामी हार्दिक श्रद्धाञ्जली चलाउँछौँ। उहाँहरूकै योगदानले गर्दाखेरि आज भारत स्वतन्त्र भयो। अरूको उपनिवेशबाट, अरूको दासत्वबाट, त्यसले गर्दाखेरि यो जुन भारतले स्वतन्त्रता पाएको पछि जुन संविधान बनिएको थियो र संविधान बनाउनु जम्मा लगभग 3 वर्ष लागेको थियो रहेछ। त्यसमा 2 वर्ष 11 महिना 17 दिन चाहिँ लागेको थियो र त्यसले गर्दाखेरि जब संविधान भइसक्यो त्यसले गर्दाखेरि 26/11/1949 दिन चाहिँ भारत राष्ट्रलाई चाहिँ यो संविधान सुम्पिएको हो र अहिले पनि आज जुन शीतकालीन अधिवेशन चलिरहेछ त्यसलाई पनि आज 2 बजीसम्म स्थगित गरेर आज अहिले पार्लियामेन्टमा संविधान दिवस बारेमा नै सबैले नै राष्ट्रले पालन गरिरहेको छ र हामी पनि समस्त भारतवासीलाई आजको यस 70 औँ संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। अनि हामी समस्त कालिम्पोङ जिएनएलएफ वर्किङ कमिटीको तर्फबाट समस्त गोर्खे सन्तानलाई पनि 70 औँ संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र हामी आशावादी छौँ, हामी आशा गर्छौँ कि संविधानले हामीलाई अब न्याय दिनको लागि अब कसर छोड्दैन भन्ने हामीलाई फेरि विश्वास छ। साथसाथै अतुल्य सुभाष घिसिङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले नै सबैको जातिको लागि राजनीतिक चेतनाहरू र संविधान के हुन् भन्ने कुरोहरू उहाँले नै आँखा खोलिदिएको हुन् र उनीप्रति पनि आजको यस 70 औँ संविधान दिवसको उपलक्ष्यमा हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सुभाष घिसिङज्यूले नै भन्नुभएको थियो कि घरमा पनि आमा बाउले थालमा पस्किदिएको भात चाहिँ लाताले हिर्काएर फ्याँकेपछिदेखिलाई त्यो जस्तो अभागीको हुन्छ भनेर भन्नुभएको थियो र हामी साँच्चै नै अभागी भयौँ। यदि 2007 आज हामीले आमाले पस्केर दिएको भात चाहिँ स्वीकारेको भातदेखिलाई आज हामीले यसरी अर्काको दासत्वको रूपमा चाहिँ बाँच्नुपर्ने थिएन भन्ने हामीलाई लाग्छ र उनको दर्शनलाई हाम्रो मानिसहरूले बुझ्ने प्रचेष्टा गरेनन् र पनि अब समय आएको छ र अब ती कुरोहरूलाई ध्यान दिनुभन्दा हामी सङ्गठित भएर हामीले राजनैतिक दीर्घकालीन राजनैतिक समाधान स्थायी समाधान चाहिँ पाउनुपर्छ। त्यसको निम्ति चाहिँ हामी सङ्घर्षरत हुनुपर्छ र कुनै भेदभाव बिना, कुनै टोकस बिना हामीले हाम्रो संविधानले हामीलाई पनि अब पूर्ण रूपले न्याय दिन्छ भन्नेमा हामी त्यसमा चाहिँ लागि परौँ भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटी पनि आह्वान गर्छौँ र आजको यस सुखद दिनले फेरि नयाँ एउटा भोलि नयाँ सूर्यको नयाँ ज्योत्स्ना भनेर आउँछन् र गोर्खाहरूको फेरि एउटा न्यानो घाम पाउँछन् भन्ने हामीलाई पुरा विश्वास छ
अनि अहिले वर्तमान सरकार यस कुरामा गम्भीर नै हुनुहुन्छ र हामीलाई आशा छ उहाँहरूले पक्कै पनि यसलाई न्यायको रूपमा परिणत गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। हामी यही आह्वान गर्छौँ सबै सबै मिलेर पहाड चाहिँ एकजुट भएर अब हाम्रो मागमा पर्मानेन्ट सोल्युसनको निम्ति चाहिँ हामी लागिरहनुपर्छ भन्ने कुरोमा आह्वान गर्दै हामी सबै सबैलाई आजको यो पुनित दिवसको उपमहासभालाई धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद।